My dear students, welcome to my channel. Today I am going to talk about a new lesson, that is False Case by Willa Cather, which you have to study in Unit 2 of Optional English, which is designed for Grade 12 according to new course. Let's get started with the slide. Paul's Case, original name Paul's Case, A Study in Temperament by Willa Sibert Cather. Willa Cather was an American writer. She grew up in Virginia and Nebraska. She had been teacher and managing director of a magazine. Willa Cather was an American writer. She grew up in Virginia and Nebraska. She had been teacher and managing editor of a magazine. ये विला कैथर नाम गरेकी राइटर अमेरिकन राइटर हुन् र उनी भर्जिनिया र नेब्रास्का भन्ने ठाउँमा हुर्किएकी हुन्। तिनी एकपटक टिचर पनि भइन् र म्यागजिनको म्यानेजिङ एडिटर पनि भइन्। इन 1913 कैथर फलोड द एडवाइस अफ हर मेन्टर writer Sarah Ernie Jewitt and left the magazine to focus on writing full time. अनि उनले 1913 मा के गरिन् भने 1913 मा क्याथरले यो Sarah Ernie Jewitt भन्ने तिनको एडवाइस दिने सल्लाह दिने साथी र राइटर थिइन् नि तिनको सल्लाह मानेर के भयो त भन्दा म्यागजिन अब छोडम र राइटिङमा मात्रै लागम भनेर तिनले म्यागजिनको नोकरी छोडेर अब लिटरेरी राइटिङ तिर मात्रै लागिन। सी वाज अवार्डेड पुलिजर प्राइज एन्ड गोल्ड मेडल फर फिक्सन। अब तिनले पुलिजर प्राइज र गोल्ड मेडल पनि फिक्सनमा प्राप्त गरेकी थिइन्। क्याथर क्लेम्ड द्याट हर टिचिङ एक्सपिरियन्स इन्सपायर्ड फॉल्स केस। उनले के भन्छिन् भने यो आफ्नो टिचिङ एक्सपिरियन्सले पल्स केसले पल्स केस लेख्न उत्प्रेरित गरेको हो। हर क्यारियर एज अ यङ जर्नालिस्ट अल्सो सिम्स टु इन्फर्म द स्टोरी। एज क्याथर स्पोक अफ द इन्टोक्सिकेटिङ इफेक्ट अफ सिइङ हर नेम इन प्रिन्ट फर द फर्स्ट टाइम। अब उनी जब यङ जर्नालिस्टको रूपमा नोकरी गर्न जाँदै थिइन् नि त्यति बेला यो इन्फर्म यो स्टोरी यस्तो हुन्छ भनेर अलिअलि इन्फर्म गरे जस्तो लाग्छ किनभने क्याथरले जस्तो किसिमले आफ्नो एकदम प्रिन्टमा ल्याउनको लागि आफ्नो नाम अगाडि ल्याउनको लागि यो टिचर भएर भएन जर्नालिजममा जानै पर्यो भन्ने जस्तो सोचाइ राख्थिन् नि त्यस्तै सोचाइ उनको पलले पनि राखेको छ। हर इन्स्टेन्ट एडिक्सन टु द वर्ल्ड अफ जर्नालिजम एन्ड आर्ट इज मिरर्ड इन पल हु इज हिप्नोटाइज बाई द थिएटर एन्ड म्युजिक। थिएटर र म्युजिकले हिप्नोटाइज भए जस्तै गरेर ऊ पनि अब नयाँ नयाँ सम्भावनाको खोजीमा छ पैसाको खोजीमा छ काम नगरिकन र त्यसलाई पनि एक किसिमको इन्टोक्सिकेसन भएको छ। द सर्ट स्टोरी पल्स केस इज अबाउट अ यङ बोय डिप्राइभ्ड अफ मदर्स लभ हु स्ट्रगल्स टु फिट इन एट होम एन्ड इन स्कुल। दिस स्टोरी बिगिन्स विथ द रिडर फाइन्डिङ आउट द मेन क्यारेक्टर पल इज बिङ सस्पेन्डेड फ्रम हाई स्कुल। अब यो सर्ट स्टोरी पल्स केसमा के छ भने एउटा सानो बच्चाको कहानी हो केटाको कहानी हो जो सानैदेखि मम्मीको माया पाउन सकिसकेको छैन उसको मम्मी बितिसकेकी छन् र उसले आफ्नो स्कुलमा घरमा कसरी स्थापित हुन सकिन्छ भनेर सङ्घर्ष गर्दैछ। उसले अब राम्रो गाइडेन्स पनि पाएको छैन र यो पछि के हुन्छ त बिग्रिन्छ। द स्टोरी बिगिन्स विथ द रिडर फाइन्डिङ आउट द मेन क्यारेक्टर पल इज बिङ सस्पेन्डेड फ्रम हाई स्कुल। अब त्यसको एबनर्मल बिहेभियरले गर्दा उसलाई स्कुलबाट पनि निकालिँदैछ। हि मिट्स विथ हिज प्रिन्सिपल एन्ड टिचर्स हु कम्प्लेन अबाउट पल्स डिफाइन्ड म्यानर इन क्लास एन्ड फिजिकल एभर्जन हि एक्जिबिट्स टुवार्ड्स हिज टिचर्स। उसलाई टिचर र प्रिन्सिपलको अगाडि बोलाइएर
मिटिङ मा कुरा गरिन्छ त्यति बेला कुरा गर्दा टिचरहरूले उसको के कम्प्लेन गर्छन् भने उसको एकदम टिचरहरूको कुरा नमान्ने अनादर गर्ने खालको बिहेभियर र उसको फिजिकल एपियरेन्स पनि देख्न नरुचाउने खालको एकदम कस्तो कस्तो बिहेभियर देखाउने खालको केटा छ यो त स्कुलमा राख्नुहुन्न भनेर टिचरहरूले कम्प्लेन गर्छन्। Paul displays this behavior because he prefers his work as an usher for Carnegie Hall in Pittsburgh. He stays for the concert and enjoys the social scene while losing himself in the music. It looked as if he was hypnotized by the symphony. Paulले कस्तो behavior देखाउँछ भने उसले Carnegie Hall भन्ने जुन थिएटर छ नि त्यो थिएटरको जुन Pittsburgh भन्ने ठाउँमा छ त्यहाँ असरको रूपमा काम गर्न उसले मन पराउँछ। असर भन्नाले त्यहाँ आएका गेस्टहरूलाई यता जानुस् उता जानुस् भनेर सिकाउने रिसेप्सनिस्ट जस्तै। स्टेज फर द कन्सर्ट अनि कन्सर्टको लागि बस्छ र त्यो कन्सर्टमा सोसल गेदरिङ जो नाच गान रमाइलो हुन्छ नि त्यसमा ऊ एकदमै रमाउँछ। म्युजिकमा एकदम मन्त्रमुग्ध भएर म्युजिकमा लागिरहन्छ र त्यो त्यहाँको जुन एक नाचको म्युजिक सिम्फोनी हुन्छ नि त्यो सिम्फोनीले त उसलाई हिप्नोटाइज गरे जस्तै लाग्छ। आफ्टर द कन्सर्ट पल फलोज द सोप्रानो सोलोइस्ट एन्ड इमेजिन्स लाइफ इनसाइड हर होटल रुम। सी वाज अ जर्मन वुमन वियरिङ इलाबोरेट गाउन एन्ड टियरा होम पल कन्सिडर्ड द क्विन अफ रोमान्स दो सी वाज मदर अफ मेनी चिल्ड्रेन। अब त्यो कन्सर्ट सकिएपछि पलले जुन सोप्रानो सोलोइस्ट थिइन् नि जर्मन वुमन गीत गाउने आइमाई तिनको लाइफ कस्तो होला होटल रुममा तिनको लाइफ स्टाइल तिनको जिन्दगीभित्र पस्न पाए कस्तो होला भनेर उनले ती जर्मन महिलासँगको आफूले रोमान्स गर्ने भनेर एकछिन सोच्छ। ती महिला पनि कस्तै थिइन् त भन्दा एकदम राम्रो कपडा लगाउने र आफ्नो टाउकोमा पनि टियरा भन्नाले यो मुकुट जस्तो बनाएका हुन्छन् नि जो डेकोरेट गरेर टाउकोमाथि हो त्यो लगाएकी हुनाले उसलाई क्विन अफ रोमान्सको रूपमा उसले मानेको छ। हुन त्यति महिला त्यति यङ छैनन् अब मदर अफ मेनी चिल्ड्रेन भनिहाल्छ तैपनि पल उनीको एकदम फ्यान जस्तो भएको थियो एकोरिएको थियो। Upon returning home very late one night, Paul enters through the basement window to avoid confrontation with his father. While in the basement, Paul gets nervous that his father will come downstairs with a shotgun and kill him. अब एक दिन के भयो त भन्दा त्यो कन्सर्टबाट घर फर्किँदा उसलाई धेरै नै रात परिसकेको थियो त्यसै कारणले अब बेसमेन्ट यतातिरको झ्यालबाट छिरेर ऊ घरभित्र पस्न चाहन्थ्यो किनकि मूल ढोकाबाट पस्यो भने के हुन्छ बाबाले गाली गर्नुहुन्छ यति अबेरसम्म कहाँ गएको थिइस् भनेर बाबाले गाली गर्नुहुन्छ भनेर एकदम चोरको स्टाइलमा लुकेर आफ्नो घरभित्र पस्यो र तल भुइँतलामा बस्दै थियो। त्यो बसेको बेलामा पनि अब बाबा आउनुहुन्छ अब मलाई मार्नुहुन्छ कि पिट्नुहुन्छ कि अथवा मलाई कुनै चोर डाका आए जस्तो मानेर गोली हान्नुहुन्छ कि भनेर ऊ नर्भस भइरहेको थियो। Therefore, he stays awake for the remainder of the night, imagining what would happen if his father mistook him for a burglar and assault him, or if his dad would recognize him in time. अब उसले मलाई चिन्नुहुन्छ कि अथवा मलाई डाका भनेर गोली पो हानिदिनुहुन्छ कि अथवा के गर्नुहुन्छ भनेर ऊ अचम्म मानेर टेन्सन लिइरहेको थियो। Not only does Paul consider if his father will recognize him in time, but also entertains the idea of his father possibly regretting not shooting him when he had the chance to do so. अब पलले के पनि सोच्न थाल्यो भने
उसको बाबाले उसलाई चिन्नुहुन्छ समयमै भन्ने मात्रै नसोचेर उसले के पनि सोच्न थाल्यो भने समयमै चिन्नुहुन्छ र समयमै गोली हान्ने चान्स हुँदा हुँदै पनि गोली हान्नु भएन भनेर पछुताउनुहुन्छ, मलाई गोली नहानेकोमा पछुताउनुहुन्छ भनेर उसले के के नचाहिँदो कुरा पनि सोच्न ल्याउँछ। पल फिल्स आउट अफ प्लेस विथ द पिपल अन कर्डेलिया स्ट्रीट बिकज दे सर्व टु रिमाइन्ड हिम अफ हिज ओन लकलस्टर लाइफ। पलले अब के सोच्छ भने यो कर्डेलिया स्ट्रीट जहाँ ऊ हुर्केको बसेको ठाउँ हो, त्यो कर्डेलिया स्ट्रीटका मान्छेहरू उसलाई मन पर्दैन, यो एरिया नै मन पर्दैन, किनभने उहाँ उसलाई सफलता प्राप्त भएको छैन, असफलता नै असफलता छ र सबैले जिस्क्याउन सक्छन् भनेर उसले अब असफल जीवनको जिस्क्याउने कुरा हुन्छ भनेर यो ठाउँ उसलाई पटक्कै मन पर्दैन, नयाँ ठाउँमा जान खोज्छ। हिज फादर च्याट्स विद अ यङ क्लर्क होम ही होप्स पल विल इमुलेट। दिस क्लर्क टुक हिज बोसिस एडभाइस, ही म्यारिड द फर्स्ट वुमन ही कुड एन्ड बेगन ह्याभिङ चिल्ड्रेन इमिडिएटली। अब एउटा यङ क्लर्क छ, त्यो क्लर्कसँग उसको बाबाले कसको भन्दा पलको बाबाले कुरा गरिरहेको हुन्छन् र त्यो क्लर्कले जसरी जिन्दगी गुजारिरहेको छ नि, बोसको एडभाइस मानेर उसले बिहा गर्यो, बच्चा बच्ची जन्माएर बस्यो नि, त्यही कुरा अब पलले पनि इमिटेट गरोस् भन्ने बाबाको चाहना हुन्छ, तर पललाई यो इमिटेट गर्न मनै पर्दैन, उसले त अरू अरू कुरा नै सोचेको छ। द ओन्ली टेल्स अफ बिजनेस द्याट इन्ट्रेस्ट पल आर दोज अफ द आयरन म्यागनेट्स एक्सपेन्सिभ एडभेन्चर्स इन कायरो, भेनिस एन्ड मोन्टे कार्लो। उसले सिम्पल कुरा मन पराउँदैन पलले, र पललाई कस्तो कुरा मन पर्छ त भन्दा जो बिजनेसहरू छन् नि, बिजनेसका कुरा गरोस्, जो बिजनेस आयरन म्याग्नेट्सहरू, आयरनका ठुल्ठुला बिजनेसहरूको एडभेन्चर छ नि, जो कायरो भन्ने ठाउँमा, भेनिसमा जाने, मन्टे कार्लोमा जाने, यस्ता ठुला ठुलामा जाउँ ठाउँमा जाने एक्सपेन्सिभ एडभेन्चरहरूको बारेमा सोच्छ, किनकि उसले सानो कुरा सोच्नै सक्दैन, किनकि उसलाई धेरै पैसा कमाउनु छ। वाइल पल लङ्स टु बी वेल्दी, कल्टिभेटेड एन्ड पावरफुल, ही ल्याक्स द स्टेमिना एन्ड एम्बिसन टु चेन्ज हिज कन्डिसन। अब पलले वेल्दी हुन खोजेको छ, एकदम सिभिलाइज हुन खोजेको छ, पावरफुल हुन खोजेको, तर उसले जुन आफ्नो म्युजिकमा मात्रै जुन एडिक्सन जस्तो भएको छ, उसलाई आफ्नो कन्डिसन चेन्ज गर्ने उसमा पावर र हिम्मत छैन, अनि त्यसैले त्यो आफूलाई चेन्ज गरेर पावरफुल बनाउन सक्दैन। इन्स्टेड पल इस्केप्स हिज मोनोटोनस लाइफ बाई भिजिटिङ चार्ली एडवर्ड्स, अ यङ एक्टर। बरु उसले के गर्छ भने चार्लीलाई भेट्छ र आफ्नो मोनोटोनस लाइफलाई इन्ट्रेस्टिङ बनाउन खोज्छ, जुन एउटा चार्ली एडवर्ड भन्ने एक्टर छ नि, उसलाई उसले भेट्छ मोनोटोनस लाइफबाट उसले छुटकारा पाउनको लागि। लेटर अन पल मेक्स इट क्लियर टु वान अफ हिज टिचर्स द्याट हिज जब असरिङ इज मोर इम्पोर्टेन्ट देन हिज स्कुल वर्क, कजिङ हिज फादर टु प्रिभेन्ट फ्रम कन्टिन्युङ टु वर्क एज एन असर। अनि उसले के गर्छ भने पलले टिचरसँग के कुरा गर्छ भने, यो असरिङको काम छ नि, जुन असरिङ भन्नाले यो कार्नेजी हलमा जान्छ अनि त्यहाँका जो जो गेस्टहरू आउँछन् नि, ती गेस्टहरूलाई तपाईँ यहाँ बस्नु, तपाईँ यता बस्नुहोस् भनेर यो उसले जस्तै रिसेप्सनिस्टले जस्तै तिनीहरूको वेलकम गर्ने काम उसको छ, र त्यो काम उसलाई म्युजिक पनि सुन्न पाइयो, राम्रो म्युजिक पनि सुन्न पाइयो, अनि सेलिब्रिटीसँग भेट गर्न पनि पाइयो, त्यो कारणले स्कुल वर्क भन्दा यही असरिङको काम मलाई मन पर्छ भनेर भन्छ। त्यो सुनेपछि उसको बाबाले रिसाएर उसलाई त्यो काम गर्नबाटै बन्द गरिदिनुहुन्छ। ही इज टेकन आउट अफ स्कुल एन्ड पुट टु वर्क एट एन इन्ट्री लेभल अफिस जब एन्ड चार्ली इज कम्पेल्ड टु प्रोमिस नट टु सी पल अगेन। अब त्यसपछि बाबाले के गर्नुभयो त भन्दा, उसलाई
स्कुलबाट पनि हटाइदिनु भयो, छोरो बिग्रिने भयो भनेर स्कुलबाट पनि हटाइदिने, र त्यो जुन चार्ली मान्छे थियो नि कार्नेजी हलमा, त्यो हलमा पनि जान उसले बन्द गर्ने र अब नयाँ ठाउँमा नोकरी गर्ने भन्ने कुरा बाबाले व्यवस्था मिलाइदिनु भयो। पल र चार्लीको अब भेट हुन पनि नपाउने भयो। पल टेक्स अ ट्रेन टु न्युयोर्क सिटी आफ्टर स्टिलिङ अ लार्ज सम अफ मनी फ्रम हिज जब द्याट ही वाज सपोज टु टेक थ्रु द ब्याङ्क। अब बाबाले नोकरी त लगाइदिनु भयो नयाँ ठाउँमा, त्यो ठाउँमा पुरानो ठाउँमा जान दिनु भएन छोरा सुध्रेला भनेर। अब छोरा कहाँ सुध्रिन्थ्यो र, त्यो बाबाले नोकरी लगाइदिएको जुन नाम ठाम थियो नि नयाँ ठाउँ बेनी एन्ड कार्सन्स अफिसमा, त्यो अफिसबाट अलिकति पैसा उसले लगेर ब्याङ्कमा जम्मा गर्नुपर्ने थियो, उसको काम थियो। तर उसले जुन रकम ब्याङ्कमा जम्मा गर्नुपर्ने थियो नि अलिकति आफ्नो पकेटमा जम्मा गर्यो र अलिकति मात्रै ब्याङ्कमा जम्मा गर्यो। कति भन्दा $1,000 उसले आफै राख्यो, $1,000 मात्रै उसले ब्याङ्कमा जम्मा गर्यो, किनकि उसले $2,000 ब्याङ्कमा जम्मा गर्नुपर्ने थियो। He then buys an expensive wardrobe, rents a room at the Waldorf Astoria Hotel, and explores the city. त्यसपछि के भयो, जब पैसा ब्याङ्कमा जम्मा गर्नु पैसा पर्ने पैसा चटकाएर न्युयोर्क गयो नि, त्यसपछि उसले एउटा रुम बुक गर्यो वाल्डर्फ अस्टोरिया होटलमा, र ऊ सहरतिर घुम्न थाल्यो। एउटा साथी भेट भयो, त्यो साथीजी त सहरतिर घुम्न थाल्यो। He also meets a wild San Francisco boy, a freshman at Yale, who said he had run down for a little flyer over Sunday, who takes Paul on an all-night tour of the city's lively social scene. Okay, त्यसको साथी को थियो त भन्दा सन फ्रान्सिस्को नाम गरेको ठाउँको मान्छे थियो, केटा थियो एउटा, एकदम उसले कुन मान्छेलाई भेट्यो त भन्दा सन फ्रान्सिस्को ठाउँको भन्ने ठाउँको केटा जो एकदम रोमान्स गर्ने खालको मान्छे थियो, यताउता दगुरिरहन्थ्यो कारमा, अब जताततै त्यतिकै लफङ्ग पाराले दगुर्ने, धेरै पैसा भएपछि त्यस्तै हो, त्यस्ता मान्छे छ, त्यस्तो मान्छेसँग सङ्गत गरेर पलले त्यो मान्छेसँग समय गुजारेर डुल्न थाल्यो र त्यो मान्छेसँग पनि उसको सम्बन्ध लामो रहन सके, लामो सम्बन्ध रहन सकेन र उसँग पनि ऊ छुट्टियो। His few days of impersonating a rich, privileged young man bring him more contentment than he had ever known, because living a lifestyle is Paul's only hope and dream. अब उसको केही समयसम्म अब रिच हुने धनी हुने कल्पनाले के गर्यो, उसको सटिस्फ्याक्सन आयो, किनकि केही समय ब्याङ्कबाट चोरेर ल्याएको पैसा त छ, त्यो खर्च गर्न पायो, अनि ल्याभिस लाइफ स्टाइल, खर्चिलो लाइफ स्टाइल उसको एकदम सपना नै थियो, र खर्चिलो लाइफ स्टाइलमा पैसा नसकिँदासम्म जिन्दगी खुसीले गुजार्न थाल्यो। However, on the eighth day, after spending most of his money, Paul reads from a Pittsburgh newspaper that his theft has been made public. His father has reimbursed his job and is on his way to New York City to bring Paul back home to Pittsburgh. अब जब न्युयोर्क आएको ऊ आठ दिन भएको थियो नि, आठौँ दिनमा उसले एउटा कुरा थाहा पायो, आफ्नो जुन बदमासी गरेर आएको थियो, पैसा चोरेर आएको थियो, त्यो कुरा अब पब्लिक भइसकेछ। अनि जुन अफिसबाट पैसा लिएर आएको थियो नि, त्यो अफिसमा उसको बाबाले पैसा तिरिदिनु भएछ, बेजित गर्न भएन छोराले चोरेको, अनि सरासर न्युयोर्क सिटीमा आएर आफ्नो छोरालाई लिएर फेरि उनी पिट्सबर्गमै जान्छु भनेर बाबा आउँदै हुनुहुन्छ भन्ने कुरा कसले थाहा पायो त भन्दा पलले थाहा पायो। पल देन रिभिल्स द्याट he had bought a gun on his first day in New York City and briefly considered shooting himself to avoid returning to his old life in Pittsburgh. अब उसले यसो सोच्यो सम्झ्यो, मसँग त एउटा गन छ, मैले गन लिएर आएको थिएँ, बन्दुक लिएर आएको थिएँ, अब कति नराम्रो सोच के, अब
त्यो ठाउँमा बाबाले मलाई फर्काएर लगेपछि फेरि बेइज्जत हुन्छ, बरु म आफैलाई आफैले गोली हानेर मर्छु, मैले सुसाइड गर्छु त्यो ठाउँमा फेरि फर्केर जान्न भन्ने उसले सोच्यो। घटिया सोच। However, he decides against it and commits suicide by jumping in front of a train instead. सुरुमा उसले आफैले आफैलाई गोली हानेर मार्छु भन्ने सोचे पनि पछि के गरेको भन्दा उसले ट्रेनको अगाडि ह्याम फालेर आफ्नो ज्यान दियो। अब उसको साह्रै नराम्रो सोचाइ भयो, पैसालाई चिन्न सकेन र उसले के गर्यो, दुःख पायो। Paul made the ultimate decision of taking his life because the thought of returning to his old lifestyle was too much difficult for him to handle. अब उसले यस्तो डिसिजन किन लियो त भन्दा, आफू मर्ने डिसिजन किन लियो त भन्दा, जब आफ्नो पुरानो लाइफ स्टाइलमा जानु पर्यो नि, त्यो पिट्सबर्गमा गएर पहिले फेरि बाबाले भनेको ठाउँमा बाबाले कहाँ नोकरी गर्नु भन्नुहुन्छ त्यहीँ जाने, उसलाई त्यो अति गाह्रो लाग्यो, त्यो ह्यान्डल गर्न भन्दा बरु म मर्छु भन्ने उसले सोचाइ राख्यो र ट्रेनमा जम्प गरेर सुसाइड गर्यो। He was a boy grown up without getting motherly love as his mother died in his early babyhood. ऊ यस्तो केटा थियो नि, त्यो सानैमा उसको आमा मरेको हुँदा ऊ आमा विहीन भएर नि हुर्किएको थियो, अनि त्यसैले त्यो केटा आमाको माया नपाएर हो कि किन हो त्यो केटा बिग्रियो। The main causes of his downfall are, अब ऊ के कति कारणले गर्दा ऊ सफल हुन सकेन त, उसले सोच्यो ठुलो मान्छे बन्छु भनेर तर लास्टमा आत्महत्या गर्नु पर्यो। अनि यो गर्नुपर्ने कारण के छ त भन्दा, नम्बर वान, डेन्जर अफ मिसअन्डरस्ट्यान्डिङ मनी। उसले मनीलाई मिसअन्डरस्ट्यान्डिङ भयो, उसको पैसा कसरी कमाउने, के गर्नुपर्छ, पैसा कमाउनको लागि दुःख गर्नुपर्छ भन्ने कुरा उसले बुझ्नै सकेन। जसरी पनि पैसा कमाउने, धनी हुने हो मात्रै उसले विचार राख्यो, त्यसैले त्यो नराम्रोसँग असफल भयो। ही फल्सली बिलिभ द्याट ही डिजर्भ्स मनी विदाउट वर्क, र मैले केही मेहनत नगरिकन, काम नगरिकन म पैसा कमाउने, धनी भएर बस्ने हो भन्ने सोचाइ राख्यो, त्यो सोचाइ राखेर कहाँ सफल हुन्छ र पैसाको निम्ति त मेहनत गर्न पर्यो नि, त्यही कारणले गर्दा त्यो सफल हुन सकेन। अब नेक्स्ट रिजन के छ त उसको डाउनफल हुने, एडिक्टिभ नेचर अफ आर्ट्स। अब ऊ एकदम एडिक्ट भयो आर्ट्समा, अब खालि म्युजिकमा र सिम्फोनीमा खालि त्यो एकहोरो हिप्नोटाइज भए जस्तो भयो। हि ह्याड एडिक्सन अफ म्युजिक, उसलाई म्युजिकको एडिक्सन थियो। इट लुक्ड एज इफ हि वाज हिप्नोटाइज्ड बाई द सिम्फोनी, जो लगातार कन्टिन्यू म्युजिक बज्छ नि, एक नासको म्युजिक जसलाई सिम्फोनी भनिन्छ, त्यो सिम्फोनीले त उसलाई मोहनी नै लगायो, आफ्नो केही काम गर्दैन, ठ्याक्कै म्युजिक सुन्दै बस्दै गर्छ। एलियनेसन अफ होमोसेक्सुअल, अब ड्यु टु हिज होमोसेक्सुअल नेचर हि ह्याड नो क्लोज फ्रेन्ड। अब ऊ सानैदेखि बिग्रिएको केटा, त्यो होमोसेक्सुअल थियो, जसले गर्दा उसको कोही पनि क्लोज फ्रेन्ड थिएन, कोही पनि क्लोज फ्रेन्ड नभएको हुँदा के भयो त भन्दा, उसलाई सम्झाउने बुझाउने मान्छे भएन, त्यो बिग्रेको बिग्रै भयो। द मेन थिम अफ द स्टोरी इज टु ओभरकम दिज प्रब्लम्स, र ती प्रब्लमहरूलाई समाधान गर्नु नै यो स्टोरीको थिम बन्न सक्छ। दिस वे आई हेभ कम टु एन एन्ड अफ माई टपिक। इफ यु लाइक दिस टाइप अफ भिडियो, डु लाइक माई भिडियो and subscribe my channel so that you would be notified when I upload next video which may be useful to you.